नमस्कार। यो हो टेलिभिजनको यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर हरिप्रसाद पोखरेल। उहाँ योग तथा प्राकृतिक चिकित्सक हुनुहुन्छ। उहाँसँग आज उहाँ भारतबाट योग तथा प्राकृतिक चिकित्सामा विद्यावारिधि गर्नुभएको छ। संसारलाई यति तनाव, यति ठुलो समस्या सिर्जना गरेको छ भाइरस कोभिड-19बाट बुझिन्छ, कोरोना भाइरस भनेर आम मानिसले बुझ्ने गर्छन्। यसले के धनी देश के गरिब देश, के धनी मानव के गरिब मानव, कसैलाई पनि छोडेको छैन। यसको समाधानहरू हामी अलिकति इतिहासतिर फर्कँदाखेरि हाम्रा पूर्वजहरू प्रकृतिसँगै रमाए, प्राकृतिक चिकित्सकीय पद्धतिकै माध्यमबाट उनीहरूले सन्ततिलाई निरन्तरता दिए र उपचार प्रकृतिसँगै छ। जसले समस्या सिर्जना गर्छ प्रकृतिले नै त्यसको निमन पनि गर्छ भन्ने यसरी पनि बुझिन्छ। डाक्टर हरिप्रसाद पोखरेलसँग आज म कोरोना भाइरस, जसका कारण दुनिया अहिले तनावमा छ, शक्तिशाली देशहरू झन् ठुलो तनावमा छन् र हामी जस्ता देशहरू भगवान भरोसा जस्तो त्यस्तो अवस्थामा पनि छौँ। त यो प्राकृतिक चिकित्सा र योग अनि मानवको स्वस्थ रहने उपायसँग कति सम्बद्ध छ र भाइरससँग लड्ने क्षमता मानिसले कसरी विकास गर्न सक्छ, के प्राकृतिक चिकित्सकीय पद्धतिको माध्यमबाट कोरोना भाइरसको उपचार सम्भव छ, लाग्न नदिन के गर्ने, कथम लागिहाल्यो भने के गर्ने, कतिपय सूचनामूलक कतिपय विश्लेषणात्मक ढङ्गले यो र यसबाट उत्पन्न हुन सक्ने भविष्यका त्रासहरू, समस्याहरू, त्यससँग कसरी जुझ्ने विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। अब म प्रारम्भ कहाँबाट गरेँ भने योग र प्राकृतिक यो दुईटै विषयमा यहाँले जो विद्यावारिधि गर्नुभएको छ, दुनिया अहिले खास गरी मानव जातिको अस्तित्व र निरन्तरतामाथि पनि कता कता प्रश्नको रूपमा खडा हुन थालेको हो कि भन्ने यसरी विषयहरू उठ्न थालेका छन्। यो भाइरस वास्तवमा प्रारम्भ हुन्छ कसरी, किनभने हामी प्रकृति प्रदत्त भयौँ, प्रकृतिकै हामी सिर्जना हौँ, तर यही प्रकृतिले नै यो सङ्कट उत्पन्न गरेको जस्तो देखिन्छ। जैविक कुनै अस्त्र होइन भने कसरी बुझौँ? यहीँबाट सुरु गरेँ। यससँग जोडिएका अनेकौँ विषयहरू छन्, म क्रमशः उठान गर्छु। डाक्टर साहब कृपया। यसमा दुईटा पक्षबाट हेर्न जरुरी छ। एउटा हाम्रो प्राचीन ज्ञान विज्ञान जसले यी सम्पूर्ण कुराहरूका बारेमा चर्चा गरेको छ। प्राकृतिक चिकित्सा, योग, आयुर्वेद जस्ता हाम्रा प्राचीन चिकित्सा पद्धतिहरूले भाइरस, विषाणु, जीवाणु र ढुसी जान्ने, जसलाई अहिले हामी भाइरस, ब्याक्टेरिया, फङ्गस भन्छौँ, यिनका कारणले हुने स्वास्थ्यका समस्याहरू र त्यसबाट कसरी जोगिने भन्ने बारेमा पनि त्यति बेलादेखि नै चर्चाहरू भएको देखिन्छ। हाम्रा प्राचीन यो हिमालय क्षेत्रको प्राचीन ग्रन्थहरूलाई हेर्ने हो भने, चरक संहिता, सुश्रुत संहिता जस्ता ग्रन्थहरूलाई हेर्ने हो भने, आज हामी जुन घरभित्र बसेका छौँ या चाहिँ हामी निश्चित किसिमको क्वारेन्टाइन र लकडाउनमा छौँ, यो शब्द चरक र सुश्रुत कालमा पनि प्रयोग भएको देखिन्छ। एकान्तवास, देखिन्छ। त्यति बेला पनि पृथकीकरण भनेको छ। त्यो भनेको जो रोगी छ त्यसलाई छुट्टै राख्ने र छुट्टै राखेर उसलाई उपचार गर्ने भन्ने कुराहरू छ। संक्रमण नहोस् भन्ने उद्देश्य प्रेरित। अनि उपचारलाई पनि दुई कोणबाट हेरिएको छ प्राचीन समयदेखि नै। एउटा जसलाई लाग्न सक्ने सम्भावित खतरा छ उनीहरूलाई छुट्याउने, स्वस्थलाई छुट्याउने र लक्षणहरू देखिसकेकालाई छुट्याउने र अलग अलग राखेर उपचार गर्ने
पद्धतिहरू त्यति बेला पनि थिए, जुन कुरा अहिले आएर फेरि त्यही कुरालाई एउटा आधुनिक भाषा र आधुनिक परिवेशमा बुझ्न थालेका छौँ। फरक के हो भन्दा आज कोरोना भाइरसका कारणले एउटा विश्वव्यापी चुनौती पनि र घातक महामारीको स्वरूप पनि देखाइरहेको छ। हिजोको दिनभन्दा आजको दिन फरक के भयो भन्दा हिजोका दिनमा पनि यो विश्वभरि विभिन्न किसिमका महामारीहरूले विश्वको ठुलो जनसङ्ख्यालाई नाश गरेको हो। तर त्यति बेला हामीसँग जलयात्रा होस् या चाहिँ जमिनको यात्रा होस् या आकाशको यात्रा होस् यति फैलिएको थिएन, जसले गर्दा एउटा भूभागमा कुनै घातक रोग भयो भने त्यो भूभागलाई नष्ट गर्थ्यो, अर्को भूभागसम्म पुग्न सक्दैन थियो। ती कुराहरू हामी प्लेग या त्योभन्दा अरू रोगहरू पनि त्यो बेला देख्यौँ। अब अहिले आएर के भयो भन्दाखेरि यो कोरोना भाइरस एकैपटक विश्वव्यापी हुनुमा कहीँ न कहीँ यो मान्छे जीवजन्तुबाट मान्छेमा आएको भए पनि अब मान्छेबाट मान्छेमा जाने भाइरसका रूपमा यो परिचित भयो। सुरुवाती दिन जीवजन्तुबाटै मान्छेमा आएको हो भन्ने मान्यता छ। अब चाहिँ जीवजन्तुबाट मान्छेमा होइन, मान्छेबाट मान्छेमा जाने भयो। त्यसले गर्दाखेरि अब एउटा मान्छे यहाँबाट अर्को कुनै देशमा गयो भने ऊ स्वयं रोगी त देखिन्न बाहिरबाट, किनकि यसका लक्षणहरू आउन, यसको घातक अवस्था आउन कमसेकम पनि 12 देखि 15 दिन कमसेकम पनि लाग्छ, भनेको 2 हप्ता कमसेकम लाग्छ। अब यो अवधिमा त्यो मान्छे जहाँ जान्छ उसले सार्ने काममा मद्दत गर्छ। एउटा कुरा त्यो एक किसिमको भेहिकल जस्तो हुन्छ, त्यसले बोकेर भाइरसलाई बोकेर एउटा ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँमा पुर्याउँछ। दोस्रो कुरा फेरि अब यो भाइरसको स्वरूप कस्तो छ भन्दा यो जतिलाई लाग्छ सबै मर्ने भन्ने कुरा होइन। अहिले विश्वव्यापी अध्ययनले के देखाएको छ भन्दा औसत 4% हाराहारीमा मान्छेहरू मरेको देखिन्छ, जसलाई यो भाइरस पोजिटिभ देखिएको छ। त्यसमा पनि विशेष गरेर के भन्दाखेरि 60-70 वर्षभन्दा माथिका अनि विभिन्न रोगहरू, डायबिटिज, मुटुका रोग, विभिन्न खालका रोगहरूबाट ग्रसित व्यक्तिहरू या अत्यन्त कम उमेरका व्यक्ति, प्रतिरोध क्षमता कम भएका मानिसहरू हो, यस्ताहरूमा सबभन्दा धेरै यसको प्रभाव देखिएको छ। त्यसले के पनि सङ्केत गर्छ भन्दा फेरि यो भनिरहँदा हामीले फेरि जवान मान्छेलाई, हृष्टपुष्ट मान्छेलाई यो हुन्न भनेर भन्न चाहिँ मिल्दैन र त्यसमा लापरवाही गर्न पनि मिल्दैन। डाक्टर साहब, यसमा यो प्रकृतिबाटै उत्पत्ति भएको हुन सक्छ मानिनुपर्छ या कुनै जैविक अस्त्र त होइन? यो कतिपय मानिस यो ढङ्गले पनि विश्लेषण गर्न थालेका छन्, यसलाई कसरी हेरिनुपर्छ? अब यसलाई मैले जैविक अस्त्रको स्वरूपमा अहिले मैले कुरा गर्दिनँ, त्यो भविष्यले निर्धारित गर्ला। किनकि विगतका उसमा पनि दोस्रो विश्वयुद्धभन्दा अगाडि पनि यस्ता चर्चा नभएका होइनन्। यी महामारीहरू आउँदाखेरि कसैले यो जैविक अस्त्र वार त गरिरहेको छैन भनेर मान्छेहरू सशङ्कित थिए। तर अब अहिले हामीले त्यो दृष्टिमा सोच्नुभन्दा पनि अहिले अब प्रकृतिमाथि मान्छेले जुन अतिक्रमण गर्यो, यो पृथ्वी भनेको मान्छेको मात्रै होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। जुन दिन हामीले यो पृथ्वी मान्छेको मात्र होइन, मान्छे, जीवजन्तु, चराचुरुङ्गी, कीटपतङ्ग, वन वनस्पति, पञ्चतत्त्व र यो विश्व ब्रह्माण्डलाई एउटा सामूहिक विराट अस्तित्वका रूपमा हामीले हेर्न सकेनौँ भने अहिले यो भाइरस आयो भनेर यसको निराकरण गरेपछि अब मान्छे सुरक्षित भयो भनेर सोच्नु पर्दैन। भोलि योभन्दा कठिन खालको स्थिति मान्छेले भोग्नु पर्नेछ। त्यसैले यहाँ के हो भन्दाखेरि यो पृथ्वी हाम्रो साझा हो, साझा भएको हुनाले सबैले यहाँ जिउन पाउनुपर्छ। यति कुरा बुझ्नु पर्यो, यो मानव सृजितै हो, यो मानव सृजित समस्या हो। मानवले आफैले आफैमाथि अन्याय गर्यो, फलत यो अवस्था सिर्जना भयो। एकदमै यसमा मैले यो कुरा जोडेँ कि मान्छेले आफू सफा हुन सिक्यो होला, आफू राम्रा लुगा लाउन सिक्यो होला, आफ्ना बाटोहरू राम्रो बनाउन सिक्यो होला, आफ्ना घरहरू राम्रो बनाउन सिक्यो होला। तर यसले यो जीवनको मुख्य स्रोत पञ्चतत्त्व हो नि त, पानी हो, हावा हो, घाम हो, माटो हो, आकाश हो, यसलाई स्वस्थ बनाउनेतिर त चिन्ता नै गरेन नि त। यो हामीले कसले जैविक अस्त्र छोड्यो कि या चाहिँ कसैले कुनै जीवबाट यो कीटाणु मान्छेमा आयो कि भन्ने मात्रै अहिले सोचिरहेछौँ। तर हामीले यो सोचेका छैनौँ कि हामीले
यो पञ्चतत्त्वलाई माटो, पानी, हावा, घाम, आकाशको पर्यावरणीय स्वस्थताका बारेमा हामीले नसोचेका हुनाले यी विभिन्न किसिमका घातक विषाणुहरू, जीवाणुहरू या ढुसीहरू, ब्याक्टेरिया, भाइरस, फङ्गसहरू विकसित हुँदै गए कि भन्ने बारेमा हामीले चिन्तन गरेका छैनौँ। यो चिन्तन गर्न जरुरी छ अब मान्छेले के भन्दाखेरि यदि युनाइट रूपमा यो संसारलाई हेरेन भने र पृथकीकरण गरेर मान्छेका मात्रै दृष्टिबाट हेऱ्यो भने या मान्छेकै हितको दृष्टिबाट मात्रै हेऱ्यो भने र अरू जीवजन्तु, चराचुरुङ्गी, कीटपतङ्ग, पञ्चतत्त्वको दृष्टिमा हेरेन भने मान्छेको विनाश अब धेरै टाढा छैन भन्ने पनि बुझे हुन्छ। म विगतलाई अलिकति जोड्न चाहेँ। रामायणमा एउटा प्रसङ्ग आउँछ। हजुर, जब बाण लाग्छ, बाण लागेपछि हनुमानले त्यो सञ्जीवनी बुटीको खोजीमा हिमाल पर्वततिर गएर पहिल्याउँदैनन् उनले चाहिँ त्यो हिमाल नै त्यो पर्वतै बोकेर गएको त्यो कथा छ। यो हाम्रो जस्तो देश जहाँ प्रकृति प्रदत्त जडीबुटीहरू अनेकौँ यस्ता सञ्जीवनी प्रकृतिका बुटीहरू रहेको बताइन्छ, तपाईँको दृष्टिकोणमा यी सारा जुन परिस्थिति सिर्जना भएको छ, हाम्रो अहिलेको जुन अवस्था छ, यससँग कतै न कतै हाम्रो प्रकृतिले नै त्यो प्रतिरोध क्षमता विकास गर्न सक्ने प्रकृति प्रदत्त कुनै त्यस्ता औषधि मूलहरू, जडीबुटीहरू या योगको माध्यमबाट, यहाँ योग र प्राकृतिक चिकित्सक पनि भएको हुनाले यो दुईटैसँग जोडेर यो हुनबाट रोक्ने केही उपाय पनि छ कि, अथवा हाम्रो प्रकृतिसँग त्यो क्षमता पनि केही छ कि? कृपया, किनभने यो लाखौँ दर्शक हेरिरहनु भएको छ, यसको काहीँ न काहीँ रसपान पनि गर्न पाउनुपर्छ उहाँहरूले। कृपया। हजुर, अब यसमा मैले दुईटा कुरा यहाँ राख्छु। एउटा कुरा, मैले यो कुरा भन्दिनँ कि कोरोना भाइरसबाट अहिले देखिएको समस्यालाई प्राकृतिक चिकित्सा या योग या जडीबुटीका माध्यमबाट आजै निको पार्न सकिन्छ भनेर सडकी भाषा या सडकमा एक प्रकारले लोक भाषा छ नि त, बादल नचढ्दै शिलाजी बेच्ने नेताहरूको जस्तो आश्वासन नदेऊ, त्यस्तो कुरा मैले बोल्न मिल्दैन। म एउटा यो क्षेत्रमा खोज अनुसन्धान गरिरहेको मान्छेले मैले के भन्न मिल्छ भन्दाखेरि, शरीरमा दुईटा कुरा गर्न सक्यौँ भने आज पनि जसलाई लागिसकेका छैन उनीहरू सुरक्षित हुने थुप्रै उपायहरू छन्। बहुत महत्त्वपूर्ण, यही बुझ्दा चाहिँ महत्त्वपूर्ण छ, किनभने यो लाखौँ जो दर्शक हेरिरहनु भएको छ, एकदम ठिक। कृपया अगाडि बढ्नु। दोस्रो कुरा के भन्दा, भविष्यमा यस्ता भाइरसहरू समाजमा आए भने, मानव जातिका बीचमा आए भने तिनीबाट जोगिन सकिन्छ। त्यसमा अहिलेको लागि मैले भन्न खोजेको के हो भन्दा, जसलाई लागेका छैन उहाँहरूले, हामीले जुन अहिले लकडाउन गरिरहेका छौँ, घरबाट बाहिर ननिस्कने, घरमै बस्ने, अनि जो अलिकति पनि यी लक्षणहरू देखिया छ, मुख्य रूपमा धेरै लक्षण भने पनि मुख्य रूपमा 3टा लक्षण भनौँ। सुक्खा खोकी लाग्यो, ज्वरो आयो, 102 डिग्रीभन्दा माथि ज्वरो गयो, खोकी शरीर अलिकति थाके जस्तो हुन थाल्यो भने पृथकीकरणको मैले अघि भने क्वारेन्टाइनमा गइहाल्ने, त्यहाँ एकान्तवासमा एक्लै बस्ने, त्यहाँ गएर बस्ने र 15 दिनसम्म हेर्ने, ताकि अरूलाई नसरोस्। हो, पहिलो अध्याय यसरी सुरु गर्नु पर्यो। अरूलाई नसर्ने पनि हो, र फेरि त्यो पृथक बस्ने बित्तिकै जो पृथक बस्छ नि उसको स्वास्थ्य पनि परिवर्तन हुन्छ, राम्रो हुन्छ। फेरि त्यहाँ पृथक बसेको यत्तिकै उसलाई छुट्याएर लगेर ड्याम्पिङ गरे जस्तो होइन, ऊ त एउटा म्यानेजमेन्टमा बस्छ नि त। जो मानिस एकान्तमा बस्छ, अहिलेको त्यो आधुनिक चिकित्सकहरू के भन्छन् भने, गीत सुन्नु अथवा केही गर्नु यसले स्ट्रेस पैदा गर्न सक्छ है भन्ने दृष्टिकोण पनि राख्छन्। तर डाक्टर साहबले भन्नुभयो त्यो एकान्तवास जो बस्छ उसमा त्यो क्षमता विकास हुन्छ अथवा अझ उसलाई राम्रो हुन्छ भन्ने जो दृष्टिकोण राख्नुभयो, यो अलिकति अलि कन्ट्राडिक्ट जस्तो लाग्यो। अलिक यसलाई अलि स्पष्ट पार्नु। यसमा मैले दुईटा कुरा बताउँछु। उसलाई एकान्त राखेको एक्लै होइन, अहिले हामीले जुन क्वारेन्टाइनको कुरा गरिरहेका छौँ उसलाई एक्लै पृथकीकरण गरेको होइन, एक्लै लगेर कुनै गुफामा या जङ्गलमा राखेको होइन, दूरी मात्रै कायम हो। त्यहाँ एउटा समूह छ जहाँ चिकित्सकहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, उहाँहरूले सेवा दिइरहनु भएको छ, र त्यहाँ एउटा समूह छ
जुन समूहमा यी एक्लै राखेको त होइन नि, 10 होला, 15 होला, 20 होला, सम्भावित खतराबाट जोगाउनका निम्ति स्वास्थ्य र स्वच्छताका कुरा पनि त्यहाँ अपनाइएको छ। त्यसले गर्दा त्यस्तो समस्या त्यसमा हुन्न, एउटा पाटो। दोस्रो पाटो, जसलाई लागेको छैन र घरमा हुनुहुन्छ, घरभित्र हुनुहुन्छ, उहाँहरूले लापरवाही गर्नु भएन। पहिलो कुरा मैले त्यो भने। दोस्रो कुरा के गर्ने भन्दा उहाँहरूले स्वस्थकर खाना खाने। स्वस्थकर खाना भन्ने बित्तिकै भिटामिन, खनिज लवणहरू बढी भएका खानेकुराहरूले रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ। जस्तै यस अन्तर्गत अलिकति यो पनि बताइदिनुहोस् न, किनभने म त्यो भन्दैछु। त्यसमा कस्तो भन्दाखेरि हरियो सागपात, तरकारी, फलफुल, सलादहरू जस्ता कुराहरूलाई खानामा बढाउने। त्यसमा पनि भिटामिन सी बढी पाइने कुराहरू भनेको अमला होलान्, तातो पानीमा कागती निचोरेर पिउने होला, या कागती र मह पानी पिउने होला, या त्यस्तै किसिमका अन्य हाम्रा घरेलु कुराहरू छन् नि, ती कुराहरूलाई पनि जोड्ने। जस्तो कि हामी कहाँ एउटा सबभन्दा मूल्यवान कुरा के हो भन्दाखेरि हामीले बुझ्नै पर्ने कुरा, हाम्रो सबैभन्दा ठुलो स्वास्थ्य र स्वच्छताका लागि हेर्ने हो भने भान्सा संस्कृति भन्छु मैले। यो हाम्रो चाहिँ किचन सिभिलाइजेसनै हो। यो एक किसिमको यो सिभिलाइजेसन यति बृहत छ, हामीले चाहिँ अस्पतालभन्दा ठुलो भान्सालाई मानेका छौँ। त्यो कारणले मैले अहिले यो कुरा भन्दा यहाँलाई अचम्म पनि लाग्ला या दर्शकहरूलाई पनि अनौठो लाग्ला। किन भन्दा हाम्रो भान्सामा 51 किसिमका जडीबुटीहरूको प्रयोग गरिन्थ्यो एउटा कालखण्डमा। त्यो कालखण्डबाट हामी घट्दै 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 गएर पछि 32वटामा पुग्यौँ, जसलाई अहिले 32 भनेर बजारमा बिक्छ पनि, सुत्केरीहरूलाई खुवाइन्छ। एकदम सुनिएको चिज। फेरि नेवारीमा अझै पनि छ 9 मसला 7 मसला भनेर बुढापाकाहरूले भन्छन्। यसरी यी घट्दै त गए, तर हामी कहाँ एउटा सस्तो पाइने ज्वानो जिरादेखि महँगो पाइने केसरसम्म भान्साका मसला हुन्। जाइफल भान्साको मसला हो, जाइपत्री भान्साको मसला हो, दालचिनी भान्साको मसला हो, यी जम्मै कुरा भान्साका मसला थिए। बेसार भान्साको मसला हो। यी मसलाहरू जुन छन्, यी चाहिँ अत्यन्त सूक्ष्म खनिज लवणहरू दिन सक्ने, सूक्ष्म पोषक तत्त्वहरू दिन सक्ने र यो रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्ने र शरीरमा जम्मा भएका विजातीय पदार्थ या विषाक्त पदार्थलाई बाहिर निकाल्ने, डिटोक्सिफिकेसन पनि गर्ने, स्वाद पनि बढाउने, त्यसपछि स्वास्थ्य र सुन्दरता पनि बढाउने। यस्ता बहुआयामिक कुराहरू हाम्रा भान्साभित्र थिए। त्यसैले पनि होला हामी अहिलेसम्म, मैले यहाँ भगवान् भरोसे मात्रै भन्दिनँ, यहाँ हाम्रो संस्कृति भरोसे पनि कहीँ न कहीँ हो। किनकि हामीले भान्सामा नियमित रूपमा बेसार प्रयोग गर्थ्यौँ, ज्वानो प्रयोग गर्थ्यौँ, जिरा प्रयोग गर्थ्यौँ, मरिच, पिप्ला, ल्वाङ, मरठी, टिमुर जस्ता चिजहरू त हामी दैनन्दिन प्रयोग गरिरहेका छौँ। दालचिनी हाम्रा पुर्खाहरूले त बहुत धेरै बुझेका रहेछन्, तर पछिल्लो पुस्ताले कहीँ न कहीँ त्यसले बुझ्नेमा अलिकति समस्या सिर्जना। यिनमा के छ भन्दा यिनमा जीवन शक्तिलाई बढाउने गुण छ भनेर त अहिले विश्व बजारमा या विश्वभरि अनुसन्धान गरिरहेका खाद्य वैज्ञानिकहरूले, जडीबुटीका वैज्ञानिकहरूले पनि त ल बेसार अलि राम्रो हो, लसुन अलि राम्रो हो, यसले निको पार्छको शब्द होइन, यसले जीवनी शक्तिलाई बढाउँछ, जसले गर्दाखेरि कीटाणुहरू शरीरभित्र प्रवेश गर्न सक्दैनन् या प्रवेश गरिहाले भने पनि विकास गर्न सक्दैनन्। विकास गर्न सकेनन् भने विनाश गर्न पनि सक्दैनन् शरीरको भन्ने जुन सिद्धान्त अहिले अगाडि आइरहेछ र चर्चामा आछ, त्यो जुन हाम्रो लोक संस्कृति छ, भान्सा संस्कृति भन्छु मैले यसलाई, यो भान्सा संस्कृति भनेको हाम्रो एक किसिमले भन्दा विश्व स्वास्थ्य सङ्गठनको स्वास्थ्यका 4वटा आधारहरूभित्रको पहिलो 2टा प्रिभेन्टिभ र प्रमोटिभ हेल्थका लागि भान्सा संस्कृति सबैभन्दा ठुलो किचन हस्पिटल हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। सुधार त्यहाँबाट जरुरी रहेछ। त्यसैले चाहिँ अहिले हामी कहाँ अलिकति कम हुनुमा यो पनि एउटा कारण कहीँ न कहीँ हो। र अर्को कुरा, अहिले हामीले पछिल्लो समयमा जति पनि कोरोना भाइरसबाट सङ्क्रमित बिरामीहरूलाई भेटाइरहेछौँ, यी बिरामीहरू मौलिक रूपमा नेपाली परिवेशमा भएका भन्दा बाहिरबाट आएकाहरूले लिएर आएको आन्तरिक उपज होइन जस्तो देखियो। हाम्रो प्रकृतिले जुन नेपाल भूमि छ यसले उब्जाएको देखिएन, यो चाहिँ आयातित भयो देखिरहेछ। त्यसले पनि त्यो हुँदा हुँदै पनि आजका दिनसम्म
हामी अत्यन्त कम सङ्ख्यामा छौँ यो भनेर फेरि मैले ढुक्क भएर जे मन लाग्यो त्यही गरे हुन्छ भन्न खोजेको होइन। हामी कहाँ पनि हजारौँ मान्छेले यो कोरोना भाइरस बोकेर बसिरहेको होला, तर यो एकबाट अर्कोमा सर्न पाएन भने पनि त हामी सुरक्षित हुन सक्छौँ। यी कुरालाई विचार गरेर हाम्रा घरेलु चिजहरू यसले कोरोना भाइरस निको हुन्छ कि हुन्न भनेर अहिले सोचिरहनु परेन। कोरोना भाइरसले ल्याउने सम्भावित लक्षणहरू त छन् नि त, जसलाई हामी एक किसिमले सिन्ड्रोम भन्न सक्छौँ। डिजिज नभनेर सिन्ड्रोम भन्न सक्छौँ। रुगा लाग्यो होला, सुक्खा खोकी लाग्यो होला, सास फेर्न असिलो भएको होला, या उसलाई ज्वरो आएको होला, सङ्केत हो, सङ्केत त्यसरी थाहा हुन्छ। यी कुराहरूमा हामीले घरेलु वनस्पतिहरूको प्रयोग, जीवनशैलीको प्रयोगबाट चाहिँ त्यसलाई घटाउन त सक्छौँ नि। अहिले हामीले त्यो घटाउनका निम्ति जस्तो उदाहरणको लागि यहाँलाई भनौँ, यहाँका आमा हजुरआमाले पनि, मेरा आमा हजुरआमाले पनि मलाई रुगा लाग्यो भने, मलाई खोकी लाग्यो भने जिरा ज्वानो जिम्मु बेसारको झोल पकाएर ल कचौराभरि खाऊ भन्नुहुन्थ्यो। हामीलाई सजिलो हुन्थ्यो नि त। त्यो त डाक्टर साहब मैले खाएकै छु, त्यो त बेहोरेकै चिज हो। अनि हामीले केही खोकी लाग्यो भने अदुवाको रस, तुलसीको रस महमा फेटेर चाटेकै त हो नि। या त्योभन्दा अलि बढा अगाडि गएर हाम्रो छाती घरघर गर्न थाल्यो, बज्न थाल्यो, सास फेर्न अप्ठ्यारो हुन थाल्यो भने असुरोको मुन्टा ल्याएर उमालेर खुवाउनुहुन्थ्यो। हो, यी कुराहरू भनेका त हामीले अहिले पनि त गर्दा के बिग्रिया छ र? त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि, जस्तो उदाहरणको लागि भन्नु, म डाक्टर साहबसँग बुदागत हिसाबले है अलि बुझ्नलाई दर्शकलाई सजिलो होस् भनेर मानिलिनुहोस्। अब यो विगत कस्तो देखिन्छ भने हाम्रा पूर्वजहरू जङ्गलमै हुर्केर माए प्रकृतिका हामी उपज हौँ नि, त्यसपछि विकास हुँदै हुँदै गयो, उनीहरूले निरन्तरता दिन सके, सन्तान दर सन्तान, अनि यो अवस्थामा संसार प्रवेश गर्यो होइन। पूर्वज सारा कोही काला छौँ, कोही गोरा छौँ, कोही कहाँ छौँ, कोही कहाँ छौँ, संसारका जो मानव जातिको म कुरा गरिरहेको छु, त उनीहरूलाई यस्ता दुनियाँ जो भाइरस यी सारा चिजले छुन सकेन, उनीहरू कुनै न कुनै ढङ्गले सर्भाइभ गरे। अहिले 21औं सदीमा आइपुग्दा मानिस उपभोक्तावादी भयो, बहुत सुविधाभोगी भयो, हरेक चिज कृत्रिम उत्पादनहरू अनेक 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 चिजले एकपछि अर्को आक्रमण गर्दै गयो। त्यसलाई प्रतिरोध क्षमता विकास गर्न लागि अनेकौं औषधिहरूको उत्पादन भयो, जो एलोपेथिक है कि यहाँहरू प्रकृति प्रदत्त चिजलाई उपयोगको कुरा गर्नुहुन्छ। एलोपेथिक प्रोडक्सनहरूले संसार छाएको छ, बजार जमाएको छ, उनीहरूको आय आर्जन त्यसरी बढोत्तरीमा छ। अब सुरु के गरौँ भने यो कसरी हुन नदिनका लागि के गर्ने? जस्तो योगको पनि यहाँले कुरा गर्नुहुन्छ होइन, त्यो योगको विधि त अब त्यो सिकाउन टाइम लाग्ने भयो, त्यो भएन। तर योग अनि खानपान, आहार विहार र कसरी यसबाट हुनबाट कसरी बच्ने, यहीँबाट सुरु गरौँ। हुनबाट जोगिने कसरी अनि भइसकेपछि के गर्ने भन्ने दोस्रो बहस गरौँला। हुनबाट बच्ने कसरी एउटा मानव जातिको, त्यसमा पनि हामी नेपाली भएको हुनाले अलिकति मोह हुने भयो, त्यो चाहिँ स्वाभाविक हो। नेपालीको एक खाले मोह हुने भयो, सन्तान दर सन्तानको अझ नजिकको मोह हुने भयो, यसरी जान्छ नि। त्यो अन्यथा भनियो भने ढाँटेको पुष्टि हुन्छ। त्यस कारणले बच्ने कसरी हुनबाट, यही यो यसलाई कृपया। अब यसमा मैले दुई खण्डमा बाँडेर हेर्छु। एउटा खण्ड के हो भन्दाखेरि त्यतातिर धेरै चर्चा गर्दैन, किनकि अहिले अब हाम्रो मोबाइलदेखि टेलिभिजनसम्म बाँच्ने उपायका लागि घरभित्र बस्ने, लकडाउनका कुरादेखि, क्वारेन्टाइनका कुरादेखि अनि पछि लक्षणका कुराहरू यथेष्ट दर्शकहरूले सुनिरहनु भएको छ। अब यही कुरालाई दोहोऱ्याएर मैले समय बर्बाद गर्दैन। अब दोस्रो पाटो मैले के कुरा गर्छु भन्दा, अहिले ठुलो विश्व जमातले, नेपाली समाजले योग कहीँ न कहीँ सिकिरहेछ भने उहाँहरूलाई मैले के अनुरोध गर्छु भन्दा, योगका आसन, प्राणायाम, ध्यानहरूको अभ्यास गर्नुहोस्। अहिले त खाली समय पनि छ, यसलाई बढीभन्दा बढी उपयोग गर्नुहोस्। हिजो 1 घन्टा बिहान गर्नुहुन्थ्यो भने अहिले 1 घन्टा बिहान, 1 घन्टा दिउँसो, 1 घन्टा साँझ पनि गर्नुहोस्। त्यसले के भन्दा अहिले कोरोनाको सम्भावित खतराबाट जोगिन जीवनशक्तिलाई वृद्धि गर्न पनि मद्दत गर्छ। अर्कोतिर आएर खाली समयमा आफ्नो अभ्यास पनि बढ्छ, जसले भविष्यका लागि पनि राम्रो गर्छ, कोर्समा प्रवेश गर्छ। अनि दोस्रो कुरा, जसले सिक्नु भएको छैन उहाँहरूले कमसे कम
अङ्ग व्यायाम जोर्नीहरूलाई चलाउने एक्सर्साइजहरू गर्नुहोस्, लामो र गहिरो श्वास लिने र छोड्ने गर्नुहोस्, किनकि कोरोनाको लक्षणहरू बढ्दै जाँदा त श्वास प्रणालीलाई प्रभाव पार्छ, हाम्रो मृगौलाहरूलाई प्रभाव पार्छ। त्यसो हुँदाखेरि यी कुराहरूमा पनि विचार पुर्याउनुहोस्। नभए अब अहिले त हामी यो इन्टरनेटको जमानामा छौँ, युट्युबहरू खोल्यो भनेदेखि अङ्ग व्यायाम प्राणायाममा पनि अझ कपालभाती प्राणायाम जुन चाहिँ डिटक्सिफिकेसन गर्न, शरीरभित्रको शरीरलाई काम नलाग्ने कुरा निकाल्न र शरीरको जीवन शक्तिलाई बढाउन सबैभन्दा महत्त्वपूर्ण छ। यो कपालभाती चाहिँ ठ्याक्कै कति गर्ने, कति टाइम गर्नु ठिक हुन्छ? 24 घण्टामा? अब यसमा मैले खाली पेटमा गर्ने कि के गर्ने यो पनि बताइदिनुहोस्। अब यसमा मैले दुईवटा कुरा यहाँ राख्छु। यो कपालभाती प्राणायामको पङ्क्तिमा नराखेर योगले षट्कर्ममा राखेको छ। षट्कर्ममा राख्नु कारण के भन्दा यी षट्कर्म भनेका दुईवटा कामका लागि बनेका हुन्। एउटा शरीरभित्रको विजातीय पदार्थ, विषाक्त पदार्थ या शरीरको गुणधर्म विरुद्ध पदार्थलाई बाहिर निकाल्नका लागि, अर्को चाहिँ शरीरमा जीवनी शक्ति र प्राण तत्त्वलाई विस्तार गर्नका लागि बनेका हुन्। यी जसरी आयुर्वेदमा पञ्चकर्म छ, त्यस्तै यसमा षट्कर्म छ योगमा। यी कुराहरूलाई अभ्यास गर्ने, यसमा कति गर्ने भन्ने कुरा, जो अभ्यासी छ उसले 15 मिनट आधी घन्टा पनि गर्न सक्छ, जो अभ्यासी छैन उसले 5 मिनट गर्ने। अब यसका लागि विधि अहिले बताउन यो समय कम छ। एकदम त्यो जरुरी भएन। मैले नाम किन बताएको भन्दा अब त युट्युब खोले पाइन्छ, नेट खोले पाइन्छ। ठिक छ, कपालभाती प्राणायाम हो। त अब नाक नछुने, जस्तो मेरो पनि अलिअलि चिलायो भने म यो ढङ्गले प्रयोग गर्छु होइन। अब त्यो यो औँलाले नाक नछुने भनेको छ, अब यो पक्ष होइन। दुईवटा कुरा, कपालभातीलाई छुन पर्दैन कहीँ पनि। यो श्वासलाई जोडले बाहिर फाल्ने पद्धति हो एउटा। अब यो चाहिँ यहाँ दर्शकहरूले एकातर्फ त्यो पर्दैन, यसमा कपालभातीमा पर्दैन। दोस्रो कुरा, नाकलाई सफा गर्ने विधि छ। हाम्रो करुवा जस्तो भाँडाले जलनेती गरिन्छ हो, यो जलनेती गर्ने त्यो बेला चाहिँ नाकलाई छुनु पर्ने पनि हुन्छ। त्यो बेला साबुन पानीले हात धुने र नाकमा पानी राखेर नाकलाई सफा गर्न सकिन्छ। त्यस्तै कुञ्जल क्रिया भन्ने हुन्छ, पानी पिएर उल्टी गर्ने एउटा विधि छ, जसले चाहिँ हाम्रो श्वास प्रश्वास प्रणाली र पेटमा हुने विकारहरूलाई निकाल्नलाई पनि मद्दत गर्छ यसले। अर्को चाहिँ उष्ण पादे स्नान भन्छ, तातो पानीमा खुट्टा डुबाउने विधिहरू छ। त्यस्तै बाष्प स्नान, पुरै शरीरमा बाफ दिने खालका विधिहरू छन्। यी घरेलु रूपमा गर्न सकिन्छ। यी कुराहरू अब मैले यहाँ नाम मात्रै भन्ने हो। तातो पानीले खुट्टालाई तातो पानीमा राखेर बस्दाखेरि त्यसले के लाभ दिन्छ? यसले के गर्छ भन्दा रक्त सञ्चारमा आउने परिवर्तनले गर्दाखेरि यो रुगा, खोकी, श्वास प्रश्वासका समस्याहरूमा फाइदा पुर्याउँछ। यी कुराहरू जुन मैले भनिरहेको छु, यी कुराहरूको विश्वभरि उच्चतम वैज्ञानिक खोज अनुसन्धान भएको छ। खानपानमा चाहिँ ख्याल गर्नु पर्यो एउटा, यो खानपानमा हामीले। अनि यो बिहारको कुरा गर्दा अब घुमफिर अहिले बाहिर अब यो लकडाउनको अवस्थामा त्यो सम्भव छैन, यस्तो बेलामा के गर्ने डाक्टर? हो, त्यही भएर मैले अघि नै यो कुरालाई उठाइसकेको छु। घुमफिर नगर्ने अहिले बाहिर। अब के गर्ने भन्दा घरमा बसेर जोर्नी चलाउने एक्सर्साइज गर्ने, अङ्ग जस्तो हातको खुट्टाको एकदम हात खुट्टा चलाउने कुरा होलान्, घुमाउने कुरा होलान्, पिटीहरू होलान्, यो त जम्मैले बच्चादेखि जाने छ नि, ती कुरा गर्ने। या मैले त कतिलाई केसम्म भने भन्दा 2-3 तला घर छ भने 1 घन्टा, यदि घुँडाका समस्याहरू छैनन् भने 1 घन्टाको एकपटक 5-7 चोटि सिँढी तलमाथि गर्ने, कमसेकम शारीरिक व्यायाम त भयो नि। अर्को, लामो र गहिरो सास लिने र छोड्ने गर्ने, त्यसले पनि श्वास प्रश्वासको प्राणायाम जानिएन, बिस्तारै लामो श्वास लिने, लामो श्वास छोड्ने गर्न त सकियो नि त। यसले हाम्रो फोक्सोलाई फैलाउने र खुम्च्याउने दरलाई बढाउँछ। त्यसले गर्दा हाम्रो शरीरमा अक्सिजनको आपूर्ति बढ्छ। अर्को, प्राण तत्त्व सक्रिय हुन्छ, त्यो गर्न सकियो। तेस्रो कुरा, ध्यानमा धेरै कुरा गर्न सकिएन भने पनि हाम्रै भूभागबाट भगवान् बुद्धले दिनुभएको विपश्यना ध्यानको प्रारम्भिक अभ्यास छ, आनापान भनेर भन्छ। आँखा बन्द गरेर नाकबाट आइरहेको र गइरहेको श्वासलाई हेर्ने, त्यो एकाग्रता पैदा गर्न सकियो। कति मिनट गर्ने यो आनापान त 1-1 घन्टा दिनमा 3 पटक गर्न पनि सकिन्छ। त्यो त्यसमा समस्या हो, यी कुराहरू गर्न सकिने भयो। यसले के भन्दा मन पनि शान्त हुन्छ, आनन्दित हुन्छ,
प्रफुल्लित हुन्छ, यी कुराहरू गर्ने, जसले गर्दाखेरि हाम्रो जीवनशक्ति बढ्छ। अर्को खाना कुरा गर्दा अघि मैले मसलाका कुराहरू गरेँ, यो मसलालाई खाने तरिका पनि हाम्रो परम्परागत तरिकामा प्रयोग गर्नु पर्यो। अहिले जस्तो डिब्बाको ल्याउने, त्यहाँबाट त्यसलाई तेलमा भुटेर अँगार जस्तो कालो बनाउने खाने गऱ्यो भने त त्यसले जीवनशक्तिलाई ह्रास गर्छ। तर के भन्दा तरकारीलाई हल्का झोलिलो रूपमा पकाउने, अन्तिममा जिरा धनियाँ अदुवा लसुन पिसेर मिसाइदिने गऱ्यो भने त्यो सिलौटोमा पिसेर सिलौटोमा अब सिलौटै भनिन, सिलौटो छैन भने मिक्सरहरु होला त्यो पिसेर मिसाइदिने, अन्तिममा उमाल्ने राम्ररी, पाक्नुभन्दा 5 मिनेट अगाडि मिसाउने र एकपटक उमाल्ने, त्यो गरे भने त्यसले राम्रो गर्छ। के यतिखेर के अलि झोलिलो मलिलो खाँदा अलि तातो त्यो राम्रो हुन्छ? एकदमै किन भन्दा शरीरमा झोलिलो कुरालाई बढाउँदा र कुनै पनि कुरा चिसो फ्रिजमा राखेका कुराहरू प्रयोग नगर्ने, किनकि यो भाइरसले पार्ने प्रभावको लक्षणहरू केही न केही चिसोसँग, कोल्ड एलर्जीसँग या दमसँग मिल्दाजुल्दा पनि छन्। दमै भन्दिनँ मैले, यहाँ श्वास प्रश्वासमा समस्या आउँछ, रुगाखोकी सुक्खा खोकी जस्ता कुराहरू ल्याउँछ। त्यसले गर्दा फ्रिजमा भएका चिसो कुराहरू नखाने। र अर्को कुरा सबभन्दा ठुलो सूत्र के अपनाउने भन्दा फास्ट फुड फास्ट डेथ। त्यो तयारी भोजन र जङ्क फुडलाई चाहिँ घरभित्र ल्याउँदै नल्याउने। अब फास्ट फुड खाने हो भने हाम्रा नेपाली फास्ट फुड छन् नि, चिउरा ल्याउने, त्यसमा अरू केही कुरा मिसाउने या तरकारी चिउरा खाने। यो चिउरा पनि हाम्रो तयारी भोजन हो। तर यहाँ तयारी भोजनको अर्थ हामीले प्याकेट बन्द, बोतल बन्द चिजहरू प्रयोगै नगर्ने। त म दर्शकवृन्दलाई अलिकति अवगत गराएँ, चाउचाउ, पेप्सी अथवा कोका कोला यी खाले जो प्याकेटमा बन्द भएका चिजहरू सकभर तपाईँहरू वर्जित गर्नुहोस्, घरमा बनेका चिजहरूलाई नै खानुहोस्। डाक्टर साहबको यो सल्लाह छ। यसलाई बडा ख्याल गर्नु पर्यो, खास गरी गृहिणीहरू जो भान्सामा दिनानुदिन क्रियाशील हुनुहुन्छ उहाँहरूले बडा ख्याल गर्नु पर्यो। परिवारजन हिताय चाहिँ बडा यतिखेर महत्त्वपूर्ण विषय छ। र डाक्टर साहब अब यसै सँगसँगै नि अब एउटा पाटो भयो खानपिनमा शाकाहारी हुने र मांसाहारको विषय छ। अघि पक्कै पनि तपाईँ शाकाहारको वकालत गर्नुहुन्छ, स्वाभाविक पनि छ। त यो मांसा आहार नगर्ने भन्दै पनि दुनियाँले गरेका छन्, यसलाई वर्जित गर्नुपर्छ भन्ने किन भनिनुपर्छ, किन भनिएको? मैले यसमा यहाँलाई के कुरा बताउँछु भन्दा, म शाकाहार या मांसाहारको वकालत गर्ने मान्छे होइन, म सत्यको वकालत गर्ने मान्छे हो। र म फेरि के भन्दाखेरि कर्मकाण्डी मान्छे होइन, म विज्ञान र प्रविधिमा विश्वास गर्ने र त्यस अनुकूलको जीवन पद्धतिलाई पनि स्वीकार गर्ने मान्छे हो। बहुत राम्रो। र मैले 3टा कुरा जहाँ छैन त्यो तिथि बाहिर छ भन्छु। हिजोको ज्ञान, आजको विज्ञान र भोलिको भविष्य, यी 3टा कुरालाई यदि हामी बुझ्न सकेनौँ भने त्यो ज्ञान विज्ञान तिथि बाहिर हुन्छ, समाजबाट त्यो छिट्टै बिलाइ भएर जान्छ। अब अहिले शाकाहार र मांसाहारको कुरा, हिजो हामीले खालि शाकाहार र मांसाहारको कुरा गरेका थियौँ भने आज विश्वभरिका खाद्य वैज्ञानिकहरूले या अन्य स्वास्थ्य र स्वच्छताका बारेमा, पर्यावरणका बारेमा कुरा जति काम गर्नुभएको छ ती वैज्ञानिकहरूले त अब के भन्न थाल्नुभयो भन्दाखेरि भेजिटेरियन होइन, अब भेगान हो। अब चाहिँ एनिमल फुड मान्छेका लागि रोगको सबभन्दा ठुलो कारक हो। यहाँसम्म कि दुध दही पनि वर्जित गर्नुहुन्छ भेगानले त। हामीले त यहाँ हाम्रा जस्ता ठाउँमा त दुध दही बिना त हाम्रा पूजा आजा पनि हुन्नन्। पञ्चामृत चाहिन्छ, दही दुध चाहिन्छ, पञ्चगव्य चाहिन्छ, विभिन्न कुरा चाहिन्छ। तर पश्चिमा देशका मान्छेहरू जसले सबभन्दा धेरै माछा मासु प्रयोग गर्थे, जसले सबभन्दा धेरै एनिमल फुड प्रयोग गर्थे, उनीहरूले उड्नेदेखि हिँड्नेदेखि पानी मुनि हुनेसम्मलाई छोडेनन्। ती मान्छेहरू आज भेगन भएका छन्। ती हो आज विश्वव्यापी रूपमा उनीहरूले एनिमल फुडको विरुद्धमा क्याम्पेनिङ गरिरहेका छन्। त्यो पनि कुनै कर्मकाण्डी भएर होइन, विज्ञान र प्रविधिलाई हेरेर। त्यसले पर्यावरणमा के असर पार्छ एनिमल फुडले, अनि पछि आएर मानव शरीरमा के प्रभाव पार्छ, जीव जन्तुमाथि कस्तो किसिमको हिंसा हुन्छ या प्रभाव पार्छ, हरेक कोणबाट अध्ययन गरेका छन् उनीहरूले। त्यो पनि वैज्ञानिकहरूले, खाद्य वैज्ञानिकहरूले गरेका छन्। यसमा म धेरै जान समय छैन। भोलिका दिनमा हामी यो टेलिभिजन मार्फत विश्वमा के अध्ययन भएको छ त भनेर कुरा गरौँला।
तर मान्छेका लागि यो पृथ्वीका लागि सबैभन्दा राम्रो खानेकुरा प्लान्ट फुड हो। यदि हामीले प्लान्ट फुड वनस्पतिबाट पाउने खानेकुरा खायौँ भने हाम्रो स्वास्थ्य राम्रो हुने मात्रै होइन, त्यो प्लान्ट फुड पाउनका निम्ति त हामीले बोट बिरुवाहरू रोप्नु पर्छन्, जसले गर्दा यो पृथ्वीको स्वास्थ्य पनि राम्रो हुन्छ, हरियाली बढ्छ, ग्लोबल वार्मिङ रोकिन्छ, ओजन तह राम्रो हुन्छ, संसार त्यसै राम्रो हुन्छ। तर त्यही कुरा यदि एनिमल फुडमा जाने हो भने ग्लोबल वार्मिङको एउटा मुख्य कारणमा चाहिँ मिथेन ग्यास र एनिमल फुडसँग सम्बन्धित इन्डस्ट्रीहरूलाई मानिएको छ, जसले चाहिँ कार्बनहरू उत्सर्जन गर्छन्, मिथेन ग्यास उत्सर्जन गर्छ भनिएको छ भने अब हामी त्यतातिर अब त सोच्ने बेलै होइन। तर यति बेला मैले एउटा कुरा अनुरोध गर्छु यहाँलाई र अगाडि यहाँको कुरा सुन्छु। हामीले विश्वमै एउटा बहुतै महत्त्वपूर्ण काम गरेका थियौँ नेपालमा, शान्ति मन्त्रालय बनाएको थियौँ। यो मन्त्रालयलाई कहिले बन्द गर्न नहुने मन्त्रालय हो, किनकि विश्व शान्तिका लागि हामीले काम गर्नु पर्थ्यो। शान्ति चाहिएको छ। गौतम बुद्धको यहाँ त हरेक चिजमा अशान्तबाट सुविधामा मानिस प्रवेश गरेको छ। महात्मा बुद्धको या भगवान बुद्ध जन्मेको देश, यो देशमा शान्ति मन्त्रालय अति आवश्यक थियो। तर हामी खालि के भन्दाखेरि पुनर्स्थापनाका लागि मात्रै शान्ति मन्त्रालयलाई उपयोग गऱ्यौँ र शान्ति मन्त्रालयलाई बन्द गरेर हामीले के गऱ्यौँ भन्दाखेरि यी एनिमल फुडका लागि मन्त्रालय स्थापना गऱ्यौँ। अहिले एनिमल फुड विश्वबाट विस्थापित हुँदै गइरहेको चिजका निम्ति नयाँ मन्त्रालय बनायौँ। बरु प्लान्ट फुडको मन्त्रालय आज जरुरी छ। कृषिमा हामीले रासायनिक मल, कीटनाशक औषधि, हर्मोन, एन्टिबायोटिक्सहरूको प्रयोगले कृषिलाई दूषित बनाइरहेछौँ भने अब त्यसका लागि कृषिलाई नै विकसित गर्ने खालको जीवन पद्धतिलाई हामीले प्रचार प्रसार गर्नु पर्थ्यो। अब यो एनिमल फुडका लागि बनाइएको हाम्रो मन्त्रालय छ नि, यो मन्त्रालय पनि तिथि बाहिर भइसकेको छ। विश्व दृष्टिकोणमा हेर्ने हो भने कहिले यो पनि बन्द गर्नुपर्छ। बरु शान्ति मन्त्रालयलाई फेरि स्थापना गरौँ भन्छु म त। विश्वभरि शान्ति अहिंसाका लागि काम गरोस् हाम्रो शान्ति मन्त्रालय। बहुत महत्त्वपूर्ण, किनभने यहाँ जस्तो सात्विक मानिस जसले जुन ढङ्गले तपाईँ प्रस्तुत हुनुभयो, यो सरोकारवाला खास गरी शासकहरू, नेपाली समाजका बुद्धिजीवी प्रबुद्ध नागरिकहरूमा यो एक खाले यो सन्देशलाई कमसेकम बुझ्ने प्रयत्न उनीहरूले गरून्। म यसै मार्फत, यसै टेलिभिजन, यसै कार्यक्रम मार्फत म आग्रह पनि गर्दछु, बुद्धि पलाओस्। त यहाँले नि एउटा अलि अप्ठ्यारो विषय मैले यहाँलाई उठान गरेँ, वनस्पति जन्य चिजहरू, किनभने दुनियाँ अहिले भेगनमा जान थालेको छ, त्यसकारण वनस्पति जन्य वस्तुहरूलाई मात्रै, चिजहरूलाई मात्रै उपभोग गरौँ, अन्य चिजलाई अलिकति दुत्कारौँ भन्ने जुन यहाँको अपिल छ, बडा राम्रो पनि छ, एकदम सुन्दर, ठिक। तर जब मानिस जन्मन्छ नि, त्यो जन्मदै त्यो आमाको दुध खान्छ, त्यो भेगन मानिस कसरी हुन सक्छ? यसलाई कसरी बुझ्ने कि त्यसको पनि केही विकल्प छ कि? कृपया। होइन, एकदमै राम्रो। यो के हो भन्दाखेरि हरेक जीवहरूको स्तनमा जुन प्राकृतिक दुध आउँछ, त्यो प्राकृतिक दुध आफ्नो बच्चाका लागि हो र त्यो पनि औसत रूपमा हरेक बच्चाले 1000 दिनसम्म, हाम्रो प्राचीन समयमा भनेको थियो 1000 दिनसम्म आमाको दुध बाहेक केही पनि नखाए राम्रो। अझ त्यसमा पनि पछि गएर हामीले के भन्यौँ भन्दा 6 महिनासम्म त आमाले पटक पटक स्तनपान गराउनुपर्छ। यदि स्तनपान नगराएदेखि आमाको स्वास्थ्य पनि बिग्रन्छ, बच्चाको स्वास्थ्य पनि बिग्रन्छ भनेर भनेका थियौँ। तर अहिले पछि आएर हामीले के गर्यौँ भन्दाखेरि पश्चिमाकरण भयौँ हामी र आमाको दुध या स्तनपान नगराएर कुनै ब्रान्डको नाम लिन खोजेको होइन मैले, सेरेलैक्स नम्बर 1, 2, 3, 4 गर्न थाल्यौँ र हाम्रा बच्चाहरू 3, 4 नहुँदै अस्पतालको लाइनमा गए। बच्चाको एउटा समस्या, आमाको अर्को समस्या। बडा राम्रो। यो चाहिँ खास गरी नारी जातिले अलिकति महत्त्वका साथ यसलाई बुझ्ने प्रयत्न गर्नुभयो भने सबैको कल्याण हुन्छ, बच्चाको पनि हित हुन्छ, तपाईँ स्वयंको पनि हुन्छ भन्ने। तर त्यही पश्चिमा देश जसले बच्चालाई 6 महिनाभन्दा अगाडि क्यान फुड या जङ्क फुडमा राख्ने सल्लाह दियो, त्यही पश्चिमा मुलुकले अहिले चाहिँ ब्रेस्ट फिडिङका लागि विश्व क्याम्पेन गर्न WHO लाई भनिरहेछ र हामी फेरि स्तनपानको प्रचारमा हिँडेका छौँ। यो स्तनपान अति आवश्यक कुरा। तर त्यस्तो व्यक्ति पनि त्यसलाई भेगनै मानिनुपर्छ कि? जो दाबी गर्छ नि म कम्प्लिट भेगन हुँ है,
म यो कुनै चिज मैले सेवन गरेको छैन भनेर भन्यो भने त्यसलाई भेगनै मान्ने। कम्प्लिट भेगन भनेको के हो भन्दा आफ्नो आमाको दुध बाहेक अर्काकी आमाको दुध नखाने। किनकि भैँसीले गाईले त आफ्नो बच्चाको लागि दुध बनाएको नि मेरो लागि भनेर बनाएको त होइन। मैले त के भन्दा यी जम्मै जीवजन्तुहरू एउटा कालखण्डमा जङ्गलमै त थिए नि। हामीले अहिले जुन डोमेस्टिक एनिमल भनेर भनेका छौँ, चाहे त्यो कुकुर होस्, गाई होस्, बाख्रा होस्, के पहिल्यै समाजमा आएर बसेका थिएनन्। हामीले जलाई रत्याएर आफ्नो अनुकूल बनाउन सक्यौँ, तिनलाई डोमेस्टिक भन्यौँ। जसलाई रत्याउन सकेनौँ, बाघलाई पनि रत्याउन सकेको भए हामीले अहिले इन्जेक्सन लगाइ बाघको दुध बेच्थ्यौँ होला बजारमा, या चाहिँ अरू गैँडाको दुध बेच्थ्यौँ होला, हात्तीको दुध बेच्थ्यौँ होला। तर हामीले उनलाई चाहिँ त्यसमा उपयोग गर्न सकेनौँ। सुधा सरल जीव जुन थिए, गाई थिए, उनलाई पाल्यौँ। त्यो बेला कहिलेसम्म त्यो पनि एक हदसम्म ठिक थियो भन्दाखेरि हामीले लोक आख्यानमा भन्छौँ नि, भगवान् कृष्णको बेलामा दुध दहीको खुब चर्चा आउँछ भगवान् कृष्ण भन्ने बित्तिकै। त्यति बेला के देखिन्छ भन्दाखेरि गाईलाई उसको बाच्छालाई खान दिएपछि ऊ अगाएर उतातिर लागेपछि बाँकी दुध दुहुन मिल्छ भन्ने थियो त्यति बेला। या चाहिँ गाईको बाच्छालाई 4वटा थुनमध्ये 2टा थुनको गाईको बाच्छालाई दिने, 2टा चाहिँ मान्छेले उपयोग गरे हुन्छ सेवा गरे बापत भन्ने थियो एकातिर भने। अर्कोतिर के थियो भन्दा गाईबस्तुहरूलाई जङ्गलमा चराउने दिनभरि र ती वनस्पति र जडीबुटी खाएका गाईबस्तुका दुध खाने भन्ने थियो त्यो कालखण्डसम्म पनि। अहिले हामी कुन कालखण्डमा आएका छौँ भन्दा गाईलाई एन्टिबायोटिक्स दिने, हर्मोनको इन्जेक्सन लाउने, जेनेटिक क्यारेक्टर बदल्ने, क्रस ब्रिड तयार गर्ने, त्यसपछि 1 मानु दुध दिने गाईलाई 1 पाथी दुध दिने बनाउने। यो जुन पद्धति हामीले विकास गऱ्यौँ त्यसको जैव रसायनमा परिवर्तन आउँछ, त्यसको डिएनएहरूमा परिवर्तन आउँछ, त्यसको जेनेटिक क्यारेक्टरहरूमा परिवर्तन आउँछ। त्यसले पनि त्यो थुप्रै रोगहरूको भेहिकल बन्छ। फेरि जुन इन्जेक्सनको हामी कुरा गर्छौँ नि, त्यो गाईलाई अथवा भैँसीलाई दिइन्छ भन्ने यो बडा डाक्टर साहबले ठिकै विषय, यो अलिकति उपभोग गर्ने व्यक्तिहरूलाई, उपभोक्ताहरूलाई म अलिकति यो सन्देश पनि प्रभाव होस्। जुन इन्जेक्सन प्रयोग गरिन्छ गाईलाई या जस्ता चिजहरू दानाहरू खुवाइन्छ, त्यसले गाईको या भैँसीको डब्लुबिसी अर्थात् व्हाइट ब्लड सेल त्यो काहीँ न काहीँ त्यसलाई दुधको रूपमा कन्भर्ट गर्छ र सिधै त्यो मानव हित प्रतिकूल त्यस्तो उपभोग गर्न मानिस बाध्य छन्। त्यो अवस्था सिर्जना गरिएको छ र जो रक्षक भनिन्छ नि, शासक पक्ष, हाम्रा विभिन्न संयन्त्रहरू छन्, त्यो अनुगमन गर्ने पक्षले त्यति हेरेको छैन, ध्यान दिएको छैन र मानवमाथि यति नोक्सान भइरहेछ भन्ने विषय नि उठान गरिन्छ। यो साँचो हो होइन? अब त्यो जुन व्हाइट ब्लड सेलको कुरा होइन कि, यसमा अर्को कुरा हो। के हो भन्दा हामीले कुनै पनि वनस्पतिलाई ठुलो फलाउनलाई होस् या कुनै पनि जीवजन्तुलाई धेरै दुध दिन या धेरै मासु प्राप्त गर्न जुन हर्मोनको प्रयोग गरेका छौँ। अहिले हिजोका दिनमा हामीले के भनेका थियौँ भन्दा रासायनिक मल ठिक होइन, जैविक कृषि चाहियो भनेका थियौँ। कीटनाशक औषधिहरू रासायनिक राम्रो होइन, प्राकृतिक कीटनाशक प्रयोग गरौँ भनेका थियौँ। अब त त्यो भन्दा पनि विकराल र घातक स्थिति त अहिले के हो भन्दा हर्मोनहरूको प्रयोग हो, एन्टिबायोटिक्सहरूको प्रयोग हो। ती जीवहरूमा जुन एन्टिबायोटिक्स या हर्मोन ती जीवहरूलाई प्रयोग गर्छौँ, त्यो दुधको माध्यमबाट या मासुको माध्यमबाट हाम्रो शरीरमा आइपुग्छ। शरीरमा आउने बित्तिकै के हुन्छ भन्दा त्यो त हर्मोन त जीवमा प्रयोग गर्ने हर्मोन र हामीमा प्रयोग गर्ने हर्मोनमा त धेरै कुराहरूमा समानता छ नि त। त्यही भएर अहिले हर्मोनमा आउने असन्तुलनताले पैदा गर्ने रोगहरू, इन्डोक्राइन या एक्सोक्राइन, अन्तस्रावी या बहिर्स्रावी जुन हर्मोनहरू छन् हाम्रा ग्रन्थीहरूले पैदा गर्ने, तिनमा असन्तुलनता आएर हुने रोगहरूका पछि सबभन्दा ठुलो कारण भनेको यी प्राणीहरूमा प्रयोग गर्ने हर्मोनहरू हुन् भन्ने कुरा अहिले विश्वभरि खोज अगाडि बढिरहेको छ र त्यसले पुष्टि गरिरहेछ। जस्तो कि अहिले आएर बाजोपन बढिरहेछ, थाइरोइडका समस्या बढेको छ, डायबिटिजहरू तीव्र गतिमा मधुमेह बढेको छ। यसमा यी बाहेक पनि अरू थुप्रै रोगहरू। मैले एउटा यो दर्शकलाई यो पनि सेयर गर्न चाहेँ।
डाक्टर साहब कुनै रोगबाट पीडित हुनुहुन्छ कि हुनुहुन्न? अहिलेसम्म छैन। तपाईँ कति वर्षको हुनुभयो तपाईँ? म 56 पुरा भएर 57 सुरु भए। उमेर नसोधिएको भए हुन्थ्यो तर केही फरक पर्दैन। यो नियम चाहिँ नारीमा बढी लागू हुन्छ, पुरुषमा लागू हुँदैन भन्छ। केही फरक पर्दैन, उमेर सोधेरै राम्रो भयो। डाक्टर साहब अब म नि कहाँबाट म कार्यक्रम त्यसलाई अलिकति सक्छु। एउटा कुरा त्यो हर्मोनको कारणले आउने जुन समस्या छ त्यो बढेको छ। अर्को कुरा के भएको छ भन्दा प्राणीहरूमा प्रयोग गर्ने जुन एन्टिबायोटिक्सहरू छन् ती त्यो दुधको माध्यमबाट मासुको माध्यमबाट हाम्रो शरीरमा आइसकेपछि हाम्रो शरीरमा पनि एन्टिबायोटिक्सको रेजिस्टेन्स हुने दर बढ्छ, जसले गर्दा हामी सेकेन्ड जेनेरेसनको एन्टिबायोटिक्सले गर्ने काम गर्न छोड्यो, थर्ड जेनेरेसन चाहियो, फोर्थ जेनेरेसन चाहियो। अब हामी अगाडि बढ्दैछौँ, शक्तिशाली एन्टिबायोटिक्सको खोजीमा छौँ। त्यो किन भन्दा हाम्रो शरीरमा सामान्य एन्टिबायोटिक्सले हिजो जुन काम गर्थ्यो त्यो आज गर्न सकेन, किन भन्दा रेजिस्टेन्स हुँदै गयो। यसमा पनि यी कुरा जिम्मेवार छ। दुईटा पक्षले ख्याल गर्नुपर्छ। एउटा उपभोक्ता आफै सचेत हुनु पर्यो, दोस्रो जो हाम्रा समाजका सोकल कथित शासकहरू छन् अनि यसको चेक एन्ड ब्यालेन्स गर्ने चेक गर्ने संयन्त्रहरू छन् तिनले अलिक ख्याल गरून्। धर्म त कमसेकम निर्वाह गरेर बाबा ठाकुरे यो मानव जातिकै विषय छँदैछ। भोलिका दिनमा सन्तति स्वयं आफ्नै सन्ततिलाई पनि समस्या पैदा हुन सक्छ, यसमा ख्याल गर भन्ने विषय हो। म अब कार्यक्रमको अन्त्यतिर आएँ डाक्टर साहब। अब दुई विषयको एकदम छोटकरीमा जवाफ दिनुहोला। मैले अघि मृत सञ्जीवनी बुटीको मैले कुरा गरेको थिएँ। नेपाल त्यो उद्गम स्थल, प्रकृति प्रदत्त जडीबुटीहरू, अत्यन्त हबसबहरूको धेरै ठुलो खानी हो भनेर भनिन्छ। यो अवस्था हामी कहाँ के छ र सरकारले कुनै ध्यान दिएको अथवा तपाईँहरू कसरी सोचिरहनु भएको छ, एउटा पार्ट हो। दोस्रो पार्ट हो जो अहिले कोरोना भाइरसका कारण जो भाइरसले संसारलाई जसरी तबाह मचाइरहेको छ हामी पनि पीडित भयौँ। अब हामीले के ख्याल गर्ने, के गर्ने के नगर्ने भन्ने पार्टको अलिकति विषयलाई उठान गरिदिनुहोस् कृपया। यो प्रकृतिसँग सम्बन्धित विषयलाई जोडेर मैले कुनै त्यो आधुनिक त्यो एलोपेथिक उपचार पद्धतिको मैले कुरा गरिरहेको छैन। हाम्रा घर परिवार सारा सन्तान सन्तति सबैले ख्याल गर्नुपर्ने विषयलाई एकदम छोटकरीमा कृपया। अब यसमा दुईटा प्रश्न यहाँले राख्नुभयो। एउटा कुरा कम जमिन भएर या सानो भूभाग भएर पनि विश्वभरिको जलवायु र पर्यावरणीय स्वरूप देख्न पाइने देशमा नेपाल पर्छ। यो अत्यन्त कम दूरी, उत्तर र दक्षिणको दूरीलाई हेर्ने हो भने या पूर्व र पश्चिमको दूरीलाई हेर्ने हो भने अत्यन्त कम भूभाग ओगटेको छ। तर पनि विश्वभरि पाइने जलवायु यहाँ भएको कारणले यहाँ विश्वमै नपाइने अप्राप्य वनस्पतिहरू पाइने विश्वको एकमात्र देश नेपाल हो भनेर मैले भन्दाखेरि कसैले पनि यसले अतिशयोक्ति गरेन भनेर बुझ्न हुन्छ। यहाँ अत्यन्त धेरै प्राकृतिक वनस्पतिहरू छन् जसमाथि हाम्रो कुनै किसिमको अध्ययन भएको छैन। त्यही अघि मैले यहाँलाई भने नि, अब नेपालमा त यस्ता कुरा चाहिन्छ। हाम्रा प्राकृतिक स्रोतहरूको बारेमा अध्ययन गर्ने, अनुसन्धान गर्ने, प्रचार गर्ने, विश्वव्यापीकरण गर्ने मन्त्रालय चाहिन्छन्। अब भन्नुको अर्थ हुनसक्छ भोलि भारतले आयुष मन्त्रालय भनेर बनायो, स्वास्थ्य मन्त्रालय छुट्टै छ, आयुष छुट्टै छ। हामीले पनि त्यस्तो गर्नु पर्ला। या हाम्रा मोदीजी त अब परम्परा विश्वास छ, उहाँ धेरै प्रयत्न गरिरहनु भएको छ। तर हामी का शासक त्यस्तो भयो नि त, भएकोलाई ध्वस्त बनाऊ भन्ने मात्रै भयो। हामी का चरित्र यहाँलाई मैले दुईटा कुरा शासनको दृष्टिमा भन्छु। एउटा नेपाली रैथाने ज्ञान विज्ञान मन्त्रालय बनाउनु पर्यो, नेपाली रैथाने ज्ञान विज्ञान मन्त्रालय, जसले हाम्रो रैथाने ज्ञान विज्ञानको वैज्ञानिकरण गरोस् र विश्व बजारमा लैजाओस्। त्यसले हामीले चाहिँ विश्वबाट समेटि नसक्ने धनराशि आर्जन गर्न सक्छौँ र विश्वमा हामी गुरुदेश बन्न सक्छौँ। एउटा। दोस्रो के गर्नु पर्यो भन्दा हरेक मन्त्रालयमा सम्बन्धित विषयका विज्ञहरू कमसेकम 5 जना मन्त्री जो हुनु होला, मन्त्रीले मान्ने अटेरी नगर्ने 5 जना विज्ञहरू सो विषयका। फेरि यहाँ विज्ञ भन्ने बित्तिकै त साला भेनाका नाम आउँछन्, त्यो होइन। त्यो विषयका विश्वविख्यात विज्ञहरू जो छन् हाम्रा नेपाली, उनीहरूलाई हरेक मन्त्रालयले राख्ने र उनीहरूले दिएको सल्लाहअनुसार काम गर्ने चेत र चिन्तन विकास गर्नु पर्यो। त्यसले हाम्रो देश विकसित हुन्छ। दोस्रो यहाँले उठाएको कुरामा मैले अहिले एकदम छोटकरी मैले नभनी नहुने एउटा कुरा के छ भन्दा अब कोरोना भाइरसका कारणले आएको जुन भयावह छ यसबाट जोगिनु एउटा पक्ष हो।
अब यसले ल्याउने दूरगामी प्रभावबाट पनि हामी जोगिन जरुरी छ, जसको बारेमा आजसम्म कतै चर्चा भएको छैन भनेर मैले भने यो मेरो अहङ्कार नहोस्, विनम्रता हो। त्यो के हो भन्दाखेरि मोबाइल उठायो, कोरोना भाइरसकै कुरा गर्छ, फेसबुक चलायो, कोरोना भाइरसकै कुराले भरिया छ, टेलिभिजन खोल्यो, कोरोना भाइरसकै कुराले भरिया छ, रेडियो त्यस्तै, एफएम त्यस्तै, हरेक सूचनाका माध्यमहरूमा अहिले कोरोना भाइरस र त्यसको भयावह दृश्य छ हामीसँग। अब यो दृश्यले थुप्रै मान्छेहरू बिस्तारै बिस्तारै मानसिक समस्यातिर जान सक्ने सम्भावनातिर पनि हामीले अब सोच्नुपर्छ। अर्को कुरा, मान्छेले एक्लै बस्न सिकेन। एकान्तवास हिजो मूल्यवान साधना थियो भने आज मूल्यहीन जीवन पद्धति बन्यो। त्यो कारणले एक्लै बस्छ त्यसको जीवन व्यर्थ भयो भन्ने। अनि हामी एकान्तवास सिकेनौँ। अब त्यो हुनाले अहिले के भएको छ भन्दा हरेक मान्छे घरभित्र हुनुहुन्छ। हिजो त थोरै समय बित्थ्यो पो त्यो फेसबुकमा ट्विटरमा झुन्डिरहेको त मान्छे, अब त 24 घन्टा त्यसमा झुन्डिएर बस्नु पनि सक्दैन। त्यो भएपछि उसभित्र एक किसिमको विचलन आइरहेको छ अहिले। त्यो विचलन थुप्रै मेरा साथीहरू, बिरामीहरू, शुभचिन्तकहरूले मलाई फोन गर्नुहुन्छ अहिले त्यो तनावले। अब यो बेलामा हामीले के विचार पुर्याउनु पर्छ भन्दा व्यायाम गर्ने, ध्यान गर्ने, योगासनहरू गर्ने, अनि पुराना आफ्ना कुनै कुराहरू थिए, अलिअलि पेन्ट गर्न आउँथ्यो भने त्यसलाई विकास गर्ने, किताब पढ्ने, लेख्ने, सङ्गीतमा अलिअलि रुचि थियो, कहीँ किनेर राखेको धुलो लागेको हार्मोनियम थियो भने अब धुलो टकटक्याएर अब पुरानो कुरालाई फेरि परिमार्जन गर्ने, आफ्नो ज्ञान र सिपलाई, आफ्नो कला र अन्य स्वास्थ्य र स्वच्छताका कुराहरूलाई विकास र विस्तार गर्न समय पुरा लगाउने र मानसिक तनावतिर नजानेतिर चाहिँ यसरी उपयोग गरौँ। यो अहिलेको अवस्थालाई हामी सहज अवस्थातर्फ उन्मुख गराउँ। मूल्यवान हो। मैले हिजोका दिनमा बिदा पाउन्न थिएँ, अहिले बिदा पाएँ। मलाई पहिला सङ्गीतमा रुचि थियो, एकछिन भए भने यसै लाग्छु। अब सदुपयोग यसरी गरौँ, लेख्छु भनेर लाग्न पर्यो। डाक्टर साहब, अब यहाँसँग धेरै कुरा गर्नु इच्छा थियो तर समयले साथ दिएन। रैथानेको पनि यहाँले कुरा गर्नुभयो। देशमा मार्क्स भित्र्याउने, लेनिन भित्र्याउने, समाजवाद भित्र्याउने, के बात भित्र्याउने, भित्र्याइ छन्। अब रैथानेलाई कसरी स्थापित गर्लान् अब याद हेरौँ। अब तर नेपाली जन सचेत चाहिँ हुनु पर्यो। यो बडा हामी ठुलो सङ्कटमा फँसेका छौँ, यसबाट सतर्क हौँ। हस्, कार्यक्रममा आइदिनु भयो, केही विषयमा अरू उठान गर्न चाहन्थ्यो, समयले यतिसम्म साथ दियो, धन्यवाद। मलाई भन्दा पनि यहाँलाई, यो टेलिभिजनलाई, यहाँका प्राविधिक मित्रहरूलाई सबैलाई म हार्दिकता व्यक्त गर्छु। यो विषम अवस्थामा हामी सबै मिलेर आफूलाई, आफ्नो समाजलाई, परिवारलाई, देशलाई र विश्व ब्रह्माण्डलाई नै जोगाउनु पर्ने दिन आएको छ आज। त्यही भएर हामी साझा दायित्वका रूपमा, कसको दायित्व भन्ने होइन, सरकारको दायित्व कि मेरो दायित्व होइन, अब जम्मै दायित्वको केन्द्र म हो भनेर हरेक मान्छेले जागरुक भएर यो कोरोना भाइरसको विश्वव्यापी महामारीबाट जोगिनका लागि लाग्नुपर्छ। यहाँहरूले मलाई बोलाउनु भयो, यहाँहरूप्रति हार्दिकता व्यक्त गर्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर हरिप्रसाद पोखरेल, प्राकृतिक चिकित्सक तथा योग गुरु। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। You are watching Yoho Television HD. Stay connected.